आगामी आर्थिक वर्षका लागि संसदमा जेठ 15 गते सरकारले प्रस्तुत गरेको बजेटको विनियोजन विधेयकमाथिको सैद्धान्तिक र मन्त्रालयको छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिएपछि विधेयक बहुमतले पारित भएको हो। बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिरता ल्याउन चाहनेहरूले अधिनायकवादको हल्ला फिजाइरहेको बताए। संसदमा प्रतिपक्षीय सांसदहरूप्रति आक्रामक देखिएका ओलीले लोकतन्त्र खतरामा पर्न लागेको भन्ने हल्ला काङ्ग्रेसले चलाएको हाउगुजी मात्रै भएको टिप्पणी गरे। बजार गएर अलिकति सब्जी किनेर ल्याउनु परेको थियो अथवा परेको छ भन्नु पऱ्यो भने चैनीकेरे माने बजार जानु परेको छ, चैनीकेरे माने अलिकति चैनीकेरे माने सब्जी अलिकति चैनीकेरे माने यो अधिनायकवाद आउँछ पनि चैनीकेरे माने भयो। यो जुनाल नै मिसिन चाहिँ हो, अचम्मैको चैनीकेरे माने। म आश्वस्त रहन आग्रह गर्न चाहन्छु, हामी सबै लोकतन्त्रका लागि लडेका छौँ। प्रधानमन्त्री ओलीले विकासका लागि विदेशी सहयोग आवश्यक रहेको भन्दै अनावश्यक हल्ला नगर्न आग्रह समेत गरेका छन्। विकासका लागि आन्तरिक स्रोत परिचालनसँगै विदेशी ऋण सहयोग राष्ट्रिय हितमा प्रयोग गर्ने ओलीले दावी गरे। आन्तरिक स्रोत र आन्तरिक पुँजीको परिचालनमा हाम्रो जोड छ। मैले यसै सदनमा उभिएर यसै रोस्टमबाट बोलेको छु धेरैपल्ट। हामीले संविधान ल्यायौँ, सरकार बनायौँ, चुनावहरू सक्यौँ सबै तहका। अब नयाँ चरणमा हामी प्रवेश गरेका छौँ। हाम्रा सम्पूर्ण स्रोतहरू, साधनहरू, सबै चिज, भौतिक साधन, मानवीय संसाधन, सबै चिज हामी केन्द्रित गर्छौँ अब सुशासन विकास जस्ता कुरामा। रेल निर्माणको काम केही समयमै सुरु हुने भन्दै प्रधानमन्त्री ओलीले छिटै रेल कुद्ने विश्वास सदनलाई गराएका छन्। संविधान संशोधन आवश्यकताका आधारमा हुने भन्दै संविधान कार्यान्वयनका लागि आवश्यक कानुन समेत असोज 3 गतेसम्म पारित गर्ने प्रधानमन्त्रीले प्रश्न पारे। बजार अनुगमनमा सरकार उदासीन बनेको भन्ने सांसदहरूले प्रश्न गरेपछि प्रधानमन्त्री ओलीले जनताले थाहा पाउने गरी बजार अनुगमन गर्ने दावी गरे। उनले अनुसन्धानलाई प्रभावकारी बनाउन राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मार्फत ल्याएको भन्दै प्रभावकारी नभई योजना आयोगको समेत पुनर्गठन गर्ने बताए। हिजोका अनुभवहरू अभिव्यक्त भएका छन्। योजना आयोगका कामहरू प्रभावकारी देखिएनन् भन्ने त्यही नदेखिएर अहिले मैले योजना आयोग पुनर्गठन गरेका छु। प्रभावकारी देखिएनन् त्यही भएर प्रभावकारी योजना आयोगको गठन गरिएको छ। अब यो प्रभावकारी देखिएन भने पुनर्गठन हुन्छ। प्रधानमन्त्रीले जवाफ दिएपछि विनियोजन विधेयक बहुमतले पारित भएको छ। विनियोजन विधेयक पारित भए पनि आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पनि दफावार छलफलकै क्रममा छन्। यी दुईवटा विधेयक पारित भएपछि बजेट पारित हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तमेल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ।